दुई हजार असी सालले पनि अब छिट्टै प्रवेश गर्दैछ अथवा दुई हजार असी सालमा पनि अब कोही राम्रो हुनुहुँदैछ कसैले पीडा पाउँदै हुनुहुन्छ कोही दुखी हुनुहुन्छ अथवा कोही सुखी हुनुहुन्छ यो प्रक्रिया हुँदै जान्छ तर पनि राशिगत हिसाबमा दुई हजार असी साल अथवा वैशाखको एक गतिदेखि कुन राशिलाई शुभ छ कुन राशिलाई अशुभ छ र अशुभ भएका राशिहरूले के के गर्ने र शुभ भएका राशिहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराको जिज्ञासा मेटाउनका लागि म उपस्थित भइसकेको छु हजुरले हाम्रो भिडियोलाई एक लाइक र एक सेयर अवश्य पनि गर्नुहोला वैशाखको एक गतिबाट विशेष तरिकाले केही राशिहरू राम्रो अवस्थामा अगाडि बढ्दैछन् अहिले दुई हजार असी सालभरि नै यिनीहरूले राज गर्नेछन् करिब चार राशिहरूले अत्याधिक धेरै राज गर्दैछन् भने अन्य पाँच राशिहरू भने सङ्कटमा पर्दैछन् थोरै उनीहरूलाई भने सङ्कटको अवस्था सङ्कटको बादल अलि धेरै मनमनाइरहेको छ र रा अन्य राशिहरू बाँकी राशिहरूलाई भने एउटा बराबर फल छ त्यस्तो खालको नराम्रो पनि नहोला राम्रो पनि नहोला अब कसैको समय एउटै तरिकाले बितिरहेको हुन्छ आज पनि त्यहीँ भोलि पनि त्यहीँ एउटै कर्म एउटै खानपान एउटै रहनसहनले पनि जीवन बितिरहेको हुन्छ अब त्यस्तै अवस्था पनि सिर्जना सक्ने अवस्था यहाँनिर मैले दुई सालमा देखिरहेको छु र महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित आजको दिनमा भइरहेको छु पहिला सुरुमा म जान्छु दुई हजार असी सालमा केही शुभ राशिहरूको बारेमा जुन राशिहरूले उन्नति गर्दैछन् प्रगति गर्दैछन् दीर्घायु गर्दैछन् हजुरले कहिले पनि पाँच राशिहरू मालामाल हुँदैछन् अथवा अथवा चार राशिहरू मालामाल हुँदैछन् दुई राशिहरू मालामाल हुँदैछन् सुनै सुनको वर्षा हुन्छ भन्ने कुरालाई चाहिँ कहिले पनि विश्वास नगर्नु होला जीवनमा त्यस्तो हुँदैन र म जरुर भन्छु यदि राशि तपाईँको राम्रो छ र हजुरहरूले त्यही अनुसार नै काम गर्दै हुनुहुन्छ मेहनत हजुरले त्यही अनुसारले गर्दै हुनुहुन्छ लक्ष्य प्राप्तिलाई पनि त्यही अनुसारले अगाडि बढाउनु भएको छ भने हजुरका लागि अवश्य पनि त्यो स्थान प्राप्ति गर्नुहुन्छ हजुरले जुन राशिपलले भनेको छ अझै त्योभन्दा पनि माथि पनि जान सक्नुहुन्छ Uh, कुनै पनि प्राणीले यो संसारमा कर्म नगरी कि, नगरिकन सुख छैन एउटा डा, कमिलाले पनि आफ्नो काम गरिरहेको छ कुकुरले पनि आफ्नो काम गरिरहेको छ बिरालाले पनि आफ्नो काम गरिरहेको हुन्छ चाहे मुसा मार्ने काम नै किन नहोस् आफ्ना कर्महरू जुन कर्म हो त्यो आफ्नो गरिरहेको हुन्छ र मान्छेले खानाका लागि मात्रै काम गर्नु हुँदैन केही नयाँ कामहरू गर्नुपर्छ र हजुरले पनि खाने बस्ने उठ्ने सुत्ने त्यो मात्रै काम गर्नुभएको छ भने अब नयाँ नयाँ जुक्तिद्वारा नयाँ नयाँ उपायद्वारा अगाडि बढ्नु नै पर्छ यदि हजुरलाई जीवनमा सफलता मिलिएको छैन भने के हजुरको के हजुरको काम खराब छ के हजुरको सोचाइ खराब छ के हजुरले मेहनत गर्नुभएको छैन आ आँग त्यतिकै फलको आशा मात्रै गर्नुभएको छ किनकि शास्त्रहरूले पनि भनिरहेका छन् काम गर्नुपर्छ फलको आशा राख्नु हुँदैन अथवा फलको आशा राख्नुभन्दा पहिला कर्म अगाडि बढाउनुपर्छ म पनि आज त्यही राशिहरूको बारेमा चर्चा गर्दैछु जुन राशिहरूले अधिक कर्म गर्छन् र अधिक सफलता पाउँछन् यस्ता सफलता पाउनेहरूमा करिब चार राशिहरू रहेका छन् पहिलो नम्बरको राशि रहेको छ विशेष तरिकाले यहाँनिर हेर्दाखेरिमा मिथुन राशि मिथुन राशिका लागि पनि दुई अत्याधिक शुभ सङ्केतको योगहरू गरिरहेको छ शनि र केतुको अवस्था अथवा बृहस्पतिको अवस्था ग्रहहरूको अवस्था राम्रो रहेको कारणले गर्दाखेरिमा यहाँनिर मिथुन राशि एउटा ब्रान्ड हो र दुई सालमा मिथुन राशि भएका व्यक्तिहरूले प्रगति गर्न सक्ने अवस्था सिर्जना भइरहेको छ यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि सिंह राशिको प्रभाव पनि राम्रो छ हजुरले उन्नति गर्दै हुनुहुन्छ प्रगति गर्दै हुनुहुन्छ उच्च शिक्षालाई पनि बढाउँदै हुनुहुन्छ आउने समयलाई सुन्दर बनाउँदै हुनुहुन्छ अब सिंह राशि हुनुहुन्छ ठिक छ मैले हजुरलाई राम्रो भने अब हजुरहरू घमण्डी हुनुहुन्छ हजुरले चोर चोरी कामहरू गर्दै हुनुहुन्छ अरूको मन दुखाउँदै हुनुहुन्छ के हजुरहरू बस्नुहुन्छ र छैन नि यस्ता कामहरू गर्नेहरूलाई कहिले पनि राम्रो हुँदैन म भन्दैछु हजुरले सत्य काम गर्दै हुनुहुन्छ भने हजुरले सत्य फललाई प्राप्ति गर्नुहुन्छ तर कहिलेकाहीँ ग्रह खराब भयो भने के हुन्छ थाहा छ जति मेहनत गर्नुहोस् जति राम्रो काम गर्नुहोस् तर उल्टै हजुरले आक्षेप आउँछ नराम्रो भावनाहरू आउँछन् साथीभाइहरूले हेला गर्छन् सा धन फस्छ जति राम्रो प्रयास गरे पनि त्यसैले गर्दा म भन्छु सिंह राशिका लागि दुई शुभ सङ्केत लिएर आएको छ अर्को राशि रहनेछ तुलुराशि राशिका लागि पनि केही सकारात्मक सङ्केतहरू दुई हजार उन्नति प्रगतिका बाटाहरू दीर्घायुका बाटाहरू आर्थिक समृद्धिका बाटाहरू यिनीहरूका लागि पनि अगाडि बढिरहेको अवस्था यहाँनिर मैले कुण्डलीमा देखिरहेको छु यद्यपि भनौँ भने दुई हजार असी साल तुलराशिका लागि एउटा राम्रो समय हो वैशाखको एक गतिदेखि राशिको पनि भाग्यमा एउटा नयाँ बहार आउँदैछ अर्को राशि रहेको छ धनु राशि धनु राशि पनि वैशाख एक गतिबाट चम्किँदैछ अथवा धनु राशिको त अब साढे साथी पनि अब सबै कुरा कष्ट हराइरहेको छ पहिल्यैदेखि नै माघको सत्ताइस गतिबाट नै अब त्यो कारणले गर्दाखेरिमा पनि माघको सत्ताइस गतिबाट असी सालभरि नै यो धनु राशिले राज गर्दैछ यदि विदेश जाँदै हुनुहुन्छ राम्रो काम गर्दै हुनुहुन्छ सत्य कामहरू गर्दै हुनुहुन्छ भने हजुरका लागि धनु राशि हजुरको समय राम्रो छ प्रगतिका लागि बाटाका लागि नयाँ नयाँ कामहरू गर्नका लागि अगाडि बढ्दै जानुहोला तर कसैको मन दुखाउने काम नगर्नुहोला कसैको लुट्ने काम नगर्नुहोला कसैको मन दुखाएर कसैलाई रुवाएर खानुको कुनै पनि यो संसारमा औचित्य छैन आफूले कर्म गर्नुहोस् त्यही कर्मअनुसारको फललाई हजुरले हेरेर अगाडि बढ्नुभयो भने हजुरको लागि सफल समय रहनेछ यहाँनिर एउटा राशि मिथुन राशि सिंह राशि तुल राशि र धनु राशि यी चार राशिका लागि दुई साल ब्रा राएकोशा, राम्रो रहेको छ हजुरले काम गर्दै हुनुहुन्छ भने हजुरका लागि एउटा सफल समय र कमाउन सक्ने जमाउन सक्ने हजुरका लागि एउटा शुद्ध समय र पवित्र समय हजुरका लागि बनिरहेको छ र रा मैले बारम्बार भनिरहेको छु दुई हजार असी सालमा अलि धेरै शनि पीडित हुँदैछन् राशिहरू यसै प्रकारबाट शनि पीडित हुने राशिको बारेमा पनि म चर्चा गर्छु करिब पाँच राशिहरू पीडित हुँदैछन् यिनीहरूको शनि अशुभ रहनेछ शनि अशुभ रहनु भनेको झुटो आरोपहरू लाग्नु हो मुद्दा मामिला पनि लाग्न सक्नु हो नजिकका व्यक्तिसँग विवाद हुनु हो सम्पत्तिमा हजुरका लागि विवाद हुन सक्नु हो प्रेम प्रेमिकाहरू बिच पनि विवाद हुन सक्नु हो हजुरलाई धेरै रिस उठ्न सक्नु र म भन्छु शनि खराब हुनु भनेको हजुरलाई धर्ममा पनि आस्था कम हुनु हो हजुरलाई राशिफलमा पनि विश्वास नलाग्न सक्छ धार्मिक व्यक्तिहरूमा पनि विश्वास नलाग्न सक्छ हजुरलाई मेरो भिडियो हेर्दा बित्तिकै ओहो चन्दन लगाउनु भएको गुरु देवले अथवा कपाल पाल्नु भएको भनेर एउटा गलत कमेन्ट गर्न मन लाग्न सक्छ हजुरले यदि गलत कमेन्ट गर्नुहुन्छ अथवा गलत सोच्नुहुन्छ धर्मको बारेमा सत्य व्यक्तिलाई पनि नराम्रो सोच्नुहुन्छ भने हजुरको शनि खराब छ हजुरले धार्मिक आचरण गर्नुहुन्न शनि खराब भएको बेलामा खासै धार्मिक आचरण गर्न धर्मप्रति विश्वास पनि नलागेको हुनसक्छ त्यसैले गर्दा म भन्छु जसलाई शनि खराब छ उसले उपाय त अवश्य पनि गर्नुपर्छ शनि सा। खराब भएका व्यक्तिहरूले शनिदान गर्ने शनिका लागि जप गर्ने हवन गर्ने शनिका लागि फलामको त्रिसिलहरू फलामहरू कुनै पनि चिजहरू दान दिने चलन पनि छ त्यो चिजहरूलाई पनि दान दिने अन्नहरूको दान गर्ने पिपलमा पूजा गर्ने पिपलमा दियो सल्काउने दियो बाल्ने हरेक कुराहरू हजुरले गरे शनिलाई खुसी बनाउन सक्नुहुन्छ शनिका लागि कालो कपडाको का दान हजुरले थाल। गर्न सक्नुहुनेछ शनिदानका थाल। लागि पनि हजुरले आनन्दसँग कुनै कुनै न कुनै राम्रो कर्महरू गर्न सक्नुहुन्छ गरिब दुःखीलाई दान दिएर आफूले राम्रो कर्म गर्दै अरूको हजुरले खाँदै हुनुहुन्छ अरूको लुट्दै हुनुहुन्छ भने हजुरलाई सङ्कट अवश्य पनि आउनेछ तर हजुरले सत्य काम गर्दै हुनुहुन्छ भने शनिले न्याय दिनेछ हजुर डराउनु पर्ने प पर्ने भने जरुरत छैन यसै प्रकारबाट कर्कट राशिका लागि दुई हजार असी सालमा शनि अशुभ रहन्छ वैशाखको एक गतेबाट हजुरका लागि केही न केही खतराका योगहरू मर्मनाउनेछ यो कुराले चाहिँ ख्याल गर्नु होला दुई हजार असी साल लाग्दा बित्तिकैबाट हजुरका लागि समस्या भने अवश्य पनि आउनेछ र आइ पनि रहेको छ अहिले पनि असी साल नलाग्दै पनि हजुरका लागि समस्या भने रहिरहनेछ यो कुराले चाहिँ ख्याल गर्नु अर्को राशि रहेको छ वृश्चिक राशि वृश्चिक राशिका लागि पनि हजुर सेम हजुरहरूका लागि पनि शनि नै खराब हो शनिका लागि दानहरू गरेर अगाडि बढ्दै जानुहोला सत्य कर्ममा ध्यान दिनुहोला ज्ञानलाई ध्यान दिनुहोला आफ्ना कामहरू गर्नुभन्दा पहिला गुरुदेवहरूसँग परामर्श लिएर हजुरहरू अगाडि बढ्दै जानुहोला हजुरको लागि बल्ल समय शुभ आउनेछ अर्को राशि रहेको छ मकर राशि मकर राशिका लागि पनि शनि खराब रहेको छ हजुरका लागि झुटो आरोप लाग्न सक्ने अब मैले अघि भनेअनुसार त्यही नै हजुरका लागि सेम अवस्था सिर्जना हुनसक्छ अरूका लागि जति राम्रो गर्ने प्रयास गरे पनि नराम्रो हुनु त्यो शनि अशुभ भएर नजिकका व्यक्तिसँग झगडा पर्नु त्यो पनि शनि अशुभ भएर हुनसक्छ त्यसैले गर्दा हजुरले पनि शनिको दान गर्दै अगाडि बढ्नुपर्नेछ कुम्भ राशि मकर राशि मीन राशि तिनै राशिलाई शनिको साढे साथीको अवस्था पनि अगाडि बढिरहेको छ शनिको अवस्था हजुरका लागि अशुभ रहेको छ म भनिरहेको छु हजुरले शनिको दानलाई नै ध्यान दिनुहोला अब मीन राशिको स्वामी त राम्रो हो नि हुन त अब के गर्ने प्रगतिका बाटाहरू अगाडि बढ्छन् धनु राशिको स्वामी पनि बृहस्पति मीन राशिको स्वामी पनि बृहस्पति धनु राशिलाई छर्लक क अब काँटा निकाले जस्तो भएको छ अपरेसन गरेर आनन्दसँग आराम गरे जस्तो भएको छ रोगलाई फाले जस्तो भएको छ तर मिन राशिलाई नयाँ रोग लागिरहेको छ त्यसले गर्दा राम्रो कर्मलाई ध्यान दिँदै सत्य कर्मलाई ध्यान दिँदै सत्य निष्ठापूर्वक आफ्नो समयलाई अगाडि बढाउँदै जानुभयो भने दुई साल अथवा वैशाखको एक पछि हजुरका लागि विशेष तरिकाले भाग्यमा उन्नति प्रगति नयाँ यात्राको सुरुवात नयाँ आर्थिकको योग हजुरका लागि रहनेछ राम्रो प्रगति गर्दै अगाडि अगाडि बढ्नुहोला हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला हामीले हजुरका लागि सत्य तथ्य भिडियोहरू लिएर आइरहेका छौँ हजुरले पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने र लाइक कमेन्ट गर्ने कामहरू गर्दै जानुहोला जय भोलिनाथ जय शम्भु